जिंदगी तेरो बर्बाद भएको होइन, तू पीस खाने मुसाको जिंदगी बर्बाद। बाबा कुरा नबुझ गर्न नबोल्नु न, मर्ने बीस खाएको होइन का, रियलकै पैसा खाएको। यस्ता जा अब बीसको कुरा गरेर त के हुन्छ, यहाँ मलाई काम गर्न दे, यहाँ छ कि बीस पखाइ ल, अब रुनु पर्दैन त। सबै मैले नै गर्नु छ, भारी पनि मैले नै बोक्नु छ, भात पनि मैले नै पकाउनु छ, भाँडा पनि मैले नै मोल्नु छ, लुगा पनि मैले नै धुनु छ। यस्तो त जिन्दगी चल्दैन नि। चन्द्र दाईले भाउजूले यही भनेर गाली गर्थे, कति आँटीलाई आहा, कस्तो राम्रो गीत बनाएको, छम छम नाच्न मन लाग्ने। हेर न त्यहाँ नाचे कि अर्काले काममा डलाएर। सन्चै छ, सन्चै छ, लिगल पनि सन्चै छ, मलाई पनि सन्चै छ, ठगै लागेकै छन्। लिगल डिस्टर्ब नगर्नु, बिचरा सुन्नमा व्यस्त छ। अनि विजित कुमारीज्यू, त्यस्तो काम त केही होइन, यसो गाउँतिरको हाल खबर के छ भनेर बुझ्न आएको। महिलाबाट आदेश भएपछि गाउँ घरको हाल खबर ठिकै छ, देखिहाल्नु भयो नि। ठिक हो, ठिक हो, भक्ते यसो पानी खाउँ कि भर पस्या खानु पाइन्छ तिमीहरूको घर। लीला ओरा अदेशीज्यूलाई पानी प्यास लाग्यो अरे, ए हुन्छ म गएर ल्याउँछु। यो घर चाल सबै काम लोग्नै लाएर चाहिँ आनन्दले गीत सुनेर बसेको। यो बनायो नि भगवान् यो मोबाइल, यसले मोबाइललाई यस्तो चाटक गरेर देखेर त्यो भक्तलाई कति रिस उठ्दो होला नि प्रभु। त्यही त अब जाउँ कि नजाउँ भनेर सोधेको। अनि घरको काम त बुढाबुढी दुईजना मिलेर गर्नु पनि होइन भने हेर्नुहोस् है गाइस, अब मैले टिकटकमा धेरै भिडियो राखिसकेँ, लाइक कमेन्ट फलो केही नै आएन। अब पनि लाइक कमेन्ट फलो आएन भने म त सुसाइड गरिदिन्छु गाइस, यसको जिम्मेवारी तपाईँहरू हुनुहुन्छ, बुझ्नुभयो? बुझिनँ, अब टिकटकमा लाइक कमेन्ट आएन भने कसरी सुसाइड गर्छ? दाई यो त फ्यानहरूलाई धम्काउनुको लागि गरेको नि, यति गरेपछि त लाइक कमेन्ट सेयर कति हो कति? ए लाइक कमेन्ट सेयर चाहिँ कति हो कति, अनि पैसा चाहिँ कति नि? आउँछ दाई आउँछ पैसा पनि, पहिला त भाइरल त हुन दिनुहोस्, अनि त्यसपछि फिल्म वाला, म्युजिक भिडियो वाला, अनि त्यसपछि जोगीको सातुको कथा जस्तो। वायत दाई पहिला रोप्नु पर्छ अनि पो फल पाइन्छ त। आज मलाई 10,000 दिनुहोस्, नयाँ नयाँ 4-5 जोड लुगा किन्नु छ। कति लुगा किन्छस् हो, लुगाले घरै भरि लगाइसक्यो। टिकटकमा एउटै लुगा रिपिट गर्यो भने त इज्जत जान्छ के? ए भनेपछि टिकटकले इज्जत पनि कमाइन्छ। अर्को भिडियो खिचिदिनुहोस् न। सक्दिनँ म, यसको टिकटकको नखरा।
आफै खिच्छु नि, आफै पनि खिच्न सकिहालिन्छ नि। क्रिस्टी थाहा पाउँछ भनेर यसरी आएको हो तिमी? अनि के गर्नु त, गाउँले साराले थाहै पाइसके, यसले त झन् मलाई देखे नदाएर के गरौँ भन्नु। बिजी तिमी मेरो प्राण हो भने जस्तै क्रिसको लागि मोबाइल पनि प्राणै भइरहेछ। त्यसको अगाडिबाट त ब्यान्ड बाजा बजाएर हिँड्ने पनि थाहा पाउने होइन। आजकलका केटाकेटी के भएको होला नि, एउटा मोबिल पाएपछि नाता गोता बाउ आमा इष्टमिष्ट कसैको टेन्सन दिँदा छैन के भएको होला, मोबिल भएपछि पो होला। त्यसले मतलब नगरेको फाइदा उठाउन त त्यसो भनेर हुन्छ, जसले जे सुकै भने पनि म त ओडादा छ जस्तो मान्छे, आफ्नो इमान इज्जत प्रतिष्ठाको ख्याल राख्नु पर्दैन। मैले अहिले तिमीले म एकान्त केही गरेर देखो भने मेरो इज्जत कहाँ जान्छ ल भने त। हे तिमीले त्यसको चिन्तै नगर, त्यसलाई केही पत्तै हुँदैन। तै पनि तिमीलाई डर लाग्छ भने जाउँ भित्र। यो 40 कुकुरकुरी भैँस एकले बाँच्न परेपछि यस्तो ह्यान्डसम ज्यान अनि यो रोमान्टिक मुडको के काम हो त बिजी? यो माया त मनले गर्ने हो नि, यो रूप रङ यो ह्यान्डसम यो जवानीले के ख्यास्टल होइन त। मनले मनलाई मन पराइसकेपछि माया गरेपछि शरीरलाई किन दुःख दिन्छ, त्यसलाई नि रमाइलो गर्न देऊ न। तिमीले हाँसे त राम्रो भएन क्या। Hi baby, के गर्दैछौ? म पैसा जोड्दैछु। जोडा जोडा, हाम्रो भविष्यको लागि धेरै जोडा। के का भविष्य हो? यहाँ 20 को नोट च्यात्या थियो त्यही जोड्दैछु। तिमी अहिलेसम्म घरमै, अब मैले छिट्टै आऊ भने हैन, के गर्दै? 20 को नोट जोड्न लाग्यो भने सुनिनौ? त्यता 20 को नोट जोड्दा यता मसँगको सम्बन्ध च्यात्तेला नि। मेरो टिकटक खिच्न पर्यो, छिटो आऊ। म अहिले भ्याउदिन, बिजी छु। तँ पिडालु फ्री छ अरे, त्यसलाई बोलाऊ त। पर्दैन पर्दैन, त्यो कोकन छ, म यहीँ आउँछु। के गर्नु, यो टिकटकले गर्दा गर्लफ्रेन्डलाई जोगाउनै गाह्रो छ। झ्यार पो गर्छ त यो कानफोनले, मलाई त धेरै धोका दियो, बर्बाद भइगयो नि, फेरि बिग्रियो क्या, हप्तै पछि बिग्रिन्छ। यो कानफोन अहिलेसम्म किनेको पैसा सँगालेको भयो त, आइफोनै आउँथ्यो। सकिएन, के गर्ने होला त अब यसलाई। ए साँच्चै ठिक छ ल, यसको औषधि अब मैले जाने छु। नगरेको भएर त भनेको नि, यो पिँडालु इयरफोन जहिले पनि बिग्रेको बिग्रै बिग्रेको बिग्रै गर्छ, यसको बिमा गर्नु पर्यो। यस्तो सामान पनि कहीँ बिमा हुन्छ? महँगो पनि होइन, अति आवश्यक पनि होइन, कसरी बिमा गर्ने? बरु मोबाइलको चाहिँ गर न। मेरा लागि अति आवश्यक सामान भनेकै यही कानफोन हो। कानमा ट्याक्क छिराएर गर्लफ्रेन्डसँग मुसु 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 मस्किएर गफ गर्नुको मजा तिमी श्रीमती पीडितलाई के थाहा? तिमीले बिमा गर्न सक्दैनौ भने अन्त पनि छन् बिमा गर्ने मान्छे। इयरफोनको बिमा गर्ने, बरु मोबाइलको गरे भए यसो 2-4 पैसा हुन्थ्यो।
दर्शन ज्यू नमस्ते। तपाईँकै तिर जाँदै थिएँ, बाटोमै भेट भयो। उता गाउँपालिकाबाट चिठी आएको रहेछ, ल आजै चाहिँ जवाफ पठाउनु भनेको छ, ल लाउनुहोस्। हेर तेर्का अहिले मलाई हतार छ होइन, अरू कसैलाई भन्नुहोस्, ए जानुहोस् अहिले। अनि के खालको मान्छे रहेछ, बुढी मान्छेले भनेपछि पढिनु पर्दैन थियो, कसलाई भन्न लाउने होला त, आफू अक्षर खुट्याउँदिन, यो चस्मामा पावर नपुगेर हो कि भन्न पनि मिल्दैन, कसलाई भन्ने, मेरो बासे मर त्यसैले लाउँछु नि बासे आउँदैछु। होइन यो त को आएर लाया थियो, खोइ त कोही पनि छैन त। ल हेर तिमी राम्रो के बेबी, आऊ न तिमी र म पनि बनाऊ न के बेबी। मलाई यो तिमी जस्तो नाटक गर्न आउँदैन, जन्मिँदै त कसलाई आउँछ, सिक्दै गएपछि जानिने होइन त मेरो बेबी। होस् होस् होस्, आफू त मास्टर मान्छे, पढाउन मात्रै आउँछ, यो तिम्रो जस्तो नौटङ्की गर्न आउँदैन, लौ बरु तिमी बनाऊ म खिचिदिन्छु, ल सुरु। आज दिनभरि हामीलाई फुर्सद छैन कि, टिकटकै टिकटक बनाउनु छ, आज गइदिनुहोस् न के प्लिज। ल तिमीहरूले जानेहरू छ अनेक थिए, ल अर्को बनाउने हो, ल लौपी रेडी। यताको के काम गर्ने लिले, यता होइन यता गर, नो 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 नो। यहाँ एउटा चिठी आएको रहेछ कि, यो कसको आयो के आयो पढ भोलि पर्दा त चाइनिमै हो नि, जानी भएर फुटी लाउँदो रहेछ, गाउँका सबै अरू मरे, तिमीहरूले पढ्नु पर्छ मेरो चिठी, यो फेरि चाहिँ नबोल। म पढिदिन्छु नि।
अहिले के भएको राम्रोसँग कोसा पनि लागेन, वर्षा भने राम्रै भएको के भएको? ए एउटा त रहेछ, भिटामिन पो हाल्नुपर्छ कि त्यो ठिक्क पऱ्यो, सधैँ टिकटकमा हराउँथिस् नि, आज मोबाइलै हराएछ, धन्नु प्रभु। मेरो काम छैन नि, तेरो मोबाइल लुकाएर बस्छु। ए त्यही लाइक गर्ने फलोवर गर्नेलाई नयाँ मोबाइल किन्ने भन् न त, कि त मेरो मोबाइल भेटाइदिनु कि त किन्दिनु। ए अब तँलाई नयाँ मोबाइल किनिदिनु, सबभन्दा पहिला त्यो घरमा चार्जमा राखे मोबाइल कसले चोर्यो त्यो चोर पत्ता लगाउनु परेन। जिन्दगी जस्तो कुरो खिलखाची गर्नु हुँदैन, मलाई राखिदिनु बाबा भनेर दिया भए म जतनले राख्दिन्थे। मलाई अरू कुरा थाहा छैन, मलाई मेरो मोबाइल चाहिन्छ। ए मोबाइल पो हराएको, मैले त तेरो जिन्दगी नै हराइस् भन्ठाने। मोबाइल नै मेरो जिन्दगी हो क्या बाबा? जिन्दगी त हराउनु हुँदैन बाबु, जिन्दगीलाई खोज्नु पर्छ, जतनले राख्नु पर्छ। ल खोज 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 खोज। ए हजुर कता, हजुरको हराएको चिज पत्ता लगाउने ठाउँ यता। ल्याउनु बाजे, मेरो मोबाइल हरायो, पत्ता लगाइदिनु पर्यो। खोइ हात ल्याउनुहोस् त। ए देब्रो देखिन्छ नि, देब्रो हेराउने हो कि? खाली हात आउँदा खाली नै देखिन्छ। हात भरिदेऊ, हात भरिदेऊ। ल पैसा राखेर भर न, पैसा राखिदेऊ भने। ए कस्तो धमिलो देख्छ त, सयको नोट राखिदेऊ न। त्यसमा हजारवटा थप्यो भने त मोबाइलै आउँछ नि। ल पचास। अझै पनि राम्रोसँग देखिएन। लु लु बल्ल क्लियर तरिकाले देख्यो। तिमीहरूको मोबाइल चोर्ने मान्छे यता दिशामा गइछ, मोबाइल चोर्ने मान्छेले मै हो मोबाइल चोर भनेर दिन्छ। यतातिर जाऊ बाजे, यता भने कता? बासेको घरमा जाऊ न। ओ पिडालु बाजे, मेरो पनि मोबाइल हरायो, लौन लौ पत्ता लगाइदिनु पर्यो। तेरो मोबाइल भेटिँदैन, जा। तिमी पत्ता पनि लाउन सक्दैनौ, मै पत्ता लाउँछु। बोजू नमस्कार। नमस्कार। तिमीहरू पनि मोबाइल हराएर खोज्न आएको होला होइन? हो बच्चा, मोबाइल नम्बर ल्याऊ त, म गुगलमा सर्च गरेर पत्ता लगाइदिन्छु। होइन मोबाइल यतै थियो, कता पुगेछ त? मेरो नि मोबाइल हरायो क्या हो? गाउँभरि मोबाइल हराउनु आएको छ, तिम्रो पनि हरायो कि क्या हो? होइन कता यतै यतै राखेको जस्तो लाग्थ्यो, हरायो क्या हो? अब तपाईँ त ज्योतिष मान्छे, आफ्नो मोबाइल हराएको आफै पत्ता लगाउनुहुन्छ होला होइन? पत्ता लाइसकी कहाँ छ त? यहाँ छ।